खानादेवी गाउँपालिका नेपालको एक सुन्दर गाउँपालिका हो। मुलुककै भिन्न र विशिष्ट शक्तिपीठका रूपमा मानिने प्रसिद्ध खानादेवी मन्दिरको नामबाट यो गाउँपालिकाको नामाकरण गरिएको छ। संघीयता पश्चात बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाका साबिकका राकाथुम, मजुवा, भिरपानी, पक्करबास, माकादुम, गागल भदौरे, खानादेवी र पिङखुरी गाविस मिलाएर खानादेवी गाउँपालिका बनाइएको हो। यो गाउँपालिकामा 9 वटा वडा कायम गरिएको छ। कुल 150.7 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा 30,000 भन्दा बढी मानिसको बसोबास छ। खानादेवी गाउँपालिकाको पूर्वमा मन्थली नगरपालिका, पश्चिममा सुनापाती गाउँपालिका, उत्तरमा दोरम्बा गाउँपालिका र दक्षिणतर्फ सिन्धुली जिल्लासँग सिमाना जोडिएको छ। खानादेवी गाउँपालिकामा विभिन्न जात जातिको मिश्रित बसोबास छ। सडक मार्ग हुँदै राजधानी काठमाडौँबाट 102 किलोमिटर र रामेछाप सदरमुकाम मन्थलीबाट करिब 16 किलोमिटर यात्रा गरेपछि खानादेवी पुगिन्छ। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदा, ठाउँ सुहाउँदो भिन्न रीतिरिवाज, भिन्न परिवेश, स्थानीय समुदायको आफ्नै संस्कार र संस्कृति, मेलमिलाप र एकता यो गाउँपालिकाको विशेषता हो। पुराना ऐतिहासिक मठ मन्दिर, गुफा र गुम्बाहरू यहाँका महत्त्वपूर्ण सम्पत्ति हुन्। फरक जात जाति र धर्मावलम्बीको आफ्नै संस्कार र पहिचानसँग जोडिएका धार्मिक स्थल, मनोरम वातावरणसँगै स्थानीय उत्पादनको अर्ग्यानिक परिकार यहाँ आउने र रमाउनेका लागि उपयुक्त छन्। विकास र समृद्धिका हिसाबले केही वर्ष अघिसम्म यो ठाउँ निकै पछाडि थियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आउँदा व्यवस्था नै नयाँ भएकाले थुप्रै अन्योलता, अनेकौं आवश्यकता र कैयौं चुनौतीका चाङ थिए। त्यसका बावजुद जनप्रतिनिधिको सक्रियतापछि छोटो समयमै खानादेवीले मुहार फेरेको छ। 20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन र हामी निर्वाचित भयौँ। पहिलो त हामी निर्वाचित हुँदाखेरिको अवस्थामा चाहिँ स्थानीय तह पहिलो चरण भएको हुनाले हामीसँग नीति, कार्यविधि, यो ऐन कानुनहरू नभएको कारणले हामीलाई समस्या भयो। त्यो ऐन कानुनहरू जारी गऱ्यौँ र त्यो जनताको माझमा हामीले घोषणा गरेको कुराहरूलाई पुरा गर्नको लागि चाहिँ हामीलाई धेरै चुनौती थियो। पहिलो त कार्यालयहरू निर्माण गर्नुपर्ने थियो। कार्यालयहरू निर्माण गऱ्यौँ र हिउँदो वर्ष हामीलाई चाहिँ नि गाउँपालिकासँग चाहिँ नि आवत जावत गर्नका लागि पनि समस्या थियो। त्यसमा चाहिँ हामीले निरन्तरता लागि परे हुनाले अहिलेको स्थितिसम्म आउनलाई चाहिँ नि मद्दत पुग्यो। दिगो विकासको लक्ष्यमा अघि बढेको खानादेवी गाउँपालिकाले पूर्वाधार विकासका दर्जनौं काम गरेको छ। त्यसमा पनि छोटो समयमा भएको यहाँको सडक विकासको प्रगति सम्भवतः नेपालकै नमुना हो। राम्रो ट्र्याक पनि नखुलिएका सडकहरू कालोपत्रे भइसकेका छन्। पहिलो त हामीले हाम्रो जुन सडक गुरु योजनाभित्र चाहिँ 450 किलोमिटर मात्रै थियो। त्यो बेला समथिङ 200 किलोमिटर चाहिँ निर्माण भइसकेको थियो, धुले सडकको रूपमा थियो। 450 किलोमिटर चाहिँ बन्छ है भन्ने थियो। तर अहिले यो बेला आउँदाखेरि चाहिँ 550 किलोमिटर चाहिँ सडक ट्याग ओपन भएको छ। त्यसमध्येमा पनि 24 किलोमिटर चाहिँ कालोपत्री भयो। अर्को 20 किलोमिटर वडा तहमा, वडाको केन्द्रसम्म जोड्नेलाई चाहिँ ग्राभेल छ। प्रत्येक वडा तहसम्म अहिले वडा स्तरसम्म चाहिँ ग्राभेल सडक जान्छ। त्यसकारण वडाको केन्द्रसम्म जान्छ। सबै वडाका टोल बस्तीमा मोटर बाटोको सुविधा पुगेको छ। सदरमुकाम मन्थली र राजधानी काठमाडौँसम्म कालोपत्रे सडकमा यात्रा गर्न र आवश्यकता पर्दा गाउँघरमै गाउँपालिकाकै एम्बुलेन्सको सेवा पाउन थालेपछि स्थानीय निकै दङ्ग छन्। एकदम राम्रो छ हाम्रो काम। उहाँले चुनाव उठ्दाखेरि एक घर एक बाटो भनेर भन्नुभएको थियो। एक घर एक बाटो अनिवार्य छ प्रत्येक टोलमा। अब बत्ती अब टोलमा सबै सम्पूर्ण भइसकेको छ हैन। अब बाटो लाइले केही अब कहीँ बाटो अब विकल्प बाटो पाएन, सुविधा पाएन भन्ने ठाउँ कहीँ पनि छैन।
बाटो गल्ली गल्ली टोल टोलमा बाटो पुगेको छ। खाँडादेवी गाउँपालिका सुक्खाग्रस्त क्षेत्र हो। यहाँका 6वटा वडामा केही समय अघिसम्म खानेपानीको सुविधा थिएन। गाउँमा पानी पिउन नपाएपछि अधिकांश स्थानीय बसाइ सरेर अन्यत्र जान बाध्य थिए। अहिले सबै घरमा पानी पुगेको छ। खाँडादेवीमा एक घर एक धाराको अभियान पुरा भएको छ। सुक्खा क्षेत्रमा खानेपानी र सिँचाइको सुविधाका लागि नदीको पानी लिफ्ट मार्फत गाउँ पुर्याइएको छ। कोसीको लिफ्टबाट चाहिँ खानेपानी तानेर अहिले हामीले पकरवास भिरपानी लिफ्टिङ खानेपानी भनेर चाहिँ दर्ता गरेका छौँ। त्यो मार्फत चाहिँ 1500 घरधुरीलाई हामीले धारा वितरण गरेका छौँ। अहिले चाहिँ लगभग सहजपूर्वक नै यो तल्लो सुक्खा क्षेत्रमा भएको छ भने अर्को एक घर एक धारा अन्तर्गतको हामीले राकाथुम वडा नम्बर 1 मा गाउँपालिकाको तर्फबाट पनि सुरु गरेका थियौँ र सङ्घीय सरकारको पनि त्यहाँ सहयोग छ। सुक्खाग्रस्त क्षेत्र अन्तर्गतको खानेपानी त्यहाँ पनि लगभग 300 घरधुरीलाई चाहिँ वितरण गरिसकेको अवस्था र पूर्ण रूपमै यो वर्ष चाहिँ पुरा गर्ने भनेका छौँ। हामी निर्वाचित भइसकेपछि लगभग 2000 हाराहारीमा खानेपानीको व्यवस्थापन गऱ्यौँ। अर्को यो अहिलेको गाउँपालिका एरिया बसेको ठाउँ छ, यहाँ पनि खानेपानी थिएन। हामीले यसलाई चाहिँ टिमु खोला चोप्राङ खोला पनि भन्छ त्यसलाई, वडा नम्बर 7 बाट ल्याएर यहाँ गाउँपालिकाको आसपासमा गाउँपालिकालाई पनि गाउँपालिकाको आसपासको जनतालाई पनि खानेपानी खुवाउने काम गरेको छु। यो एरियाहरूमा चाहिँ पानी नै थिएन भन्दा पनि हुन्छ। मान्छेहरू चाहिँ तपाईँको पानी लिनको लागि राति 12 बजे गयो भने बिहानको चाहिँ 9 बजे 10 बजे 20 लिटर पानी लिएर आउनु पर्थ्यो। अहिलेको अवस्थामा चाहिँ हामी लगभग 850 घरधुरीमा चाहिँ पानी दिएका छौँ। घर घरै धारो आएको छ, जति भने नि थाप्न पाछ, रातभरि सुत्न पाछ, मोटरको बाटो घर अगाडि हिँड्छ, आनन्द आएको छ, सुविस्ता छ। खाँडादेवीका सबै घरमा केन्द्रीय विद्युत पुगेको छ। जनप्रतिनिधिको चुनावी एजेन्डा पनि उज्यालो खाँडादेवी अभियानले पुरा गरेको छ। स्थानीय सरकारको सक्रियताले छोटो समयमै भएको विकासप्रति यहाँका नागरिक निकै खुसी छन्। पूर्वाधारको विकास भएपछि मात्रै हामीले अन्य थप आर्थिक समृद्धिका कुराहरू, रूपान्तरणका कुराहरू गर्न सकिन्छ र अनि नागरिकको अर्थ उपार्जनका सेक्टरलाई कसरी जोड्न सकिन्छ भनेर पहिलो त हामीले बाटो, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारहरूको जगलाई माथि उठाउने काम गऱ्यौँ। सबै राम्रो मात्रै गरेको देखिन्छ, तर यो अगस्ती भुँडी कहिले भरिँदैन। किनभने अब सरकारले नगरेको होइन, चपट्ट गरेको छ, घर घरै बाटो पुगेको छ। अब हामीलाई यहाँ त अब बिजुली पनि आएकै छ, अब कच्ची रोड भए पनि छँदैछ। पहिलाको भन्दा विकास अति नभएको भन्न मिल्दैन। सुख सुविधा र अवसर खोजेर सहर जानेहरू गाउँ समृद्ध बनेपछि घर फर्कन थालेका छन्। घर घरमा धार जोडान भएको छ। यसले तपाईँलाई हेर्नुहोस्, अहिले घर घरमा धार जोडाइ बस्तीहरू अहिले विकास बढी भएको छ। मान्छे गाउँ फर्किने अभियानमा मान्छे लागिसकेको छ। हामीले शैक्षिक सुधारहरू गरेका छौँ। स्वास्थ्यको हिसाब किताबले हामीले पल्लो डाँडामा पनि मान्छेलाई एउटा प्राथमिक स्वास्थ्य चाहिँ दिनको लागि हामीले त्यहाँ भवन बनाएर कर्मचारी व्यवस्थाहरू गरेर अव्यवस्थित राखेर व्यवस्थापन गरेका छौँ। अनि त्यसो हुँदाखेरि अब हामीले सडक पनि भइसक्यो, विद्युत पनि भइसक्यो, खानेपानी पनि भइसक्यो। अब हाम्रो शिक्षा र स्वास्थ्यलाई सँगसँगै हामीलाई जनतालाई रोजीरोटीको व्यवस्थापन गर्ने गरी स्थानीय स्रोतसँग आधारित उद्योगहरूको सञ्चालन गर्ने गरी यो चाहिँ तपाईँको 3 तहकै सरकारको चाहिँ संरचनामा आधारित रहेर समन्वयसँग गर्न सक्यो भनेदेखि अबको 10 वर्षभित्र हामीले गाउँलाई चाहिँ गाउँ फर्किने होइन कि तपाईँको आफै गाउँ फर्किने अभियानमा मान्छे लाग्छ। अहिलेसम्म आइपुग्दाखेरि मूलभूत रूपमा खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमको सन्दर्भमा कुराकानी गर्नुपर्दा मूलभूत विषयवस्तुहरू शिक्षा, सडक, खानेपानी, स्वास्थ्य र विद्युतीकरणको विषयवस्तुमा जनताको चाहना र भावनालाई मध्यनजर गरेर अघि बढ्यौँ र त्यही अनुसारको काम पनि परिमाण अथवा जनताले प्रत्याभूत हुने तरिकाको चाहिँ काम सम्पन्न भएको छ। खाँडादेवीका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। कृषि र पशुपालनलाई यो गाउँपालिकाले उच्च प्राथमिकतामा राखेको छ।
जमिन बाँझो राख्न नपाइने नियम लगाइएको खाँडादेवीका प्रत्येक वडामा कृषिको पकेट स्थापना गरिएको छ। विगतमा निर्वाहमुखी खेती प्रणाली गर्दै आएका यहाँका किसानले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्। अहिले हाम्रो स्थानीय सरकारले चाहिँ कृषि क्षेत्रमा अब विभिन्न कार्यक्रमहरू गरेको छ। अब जस्तो अनुदानमा बिउ वितरण, अब त्यसै गरी टनेल प्लास्टिकहरू, यान्त्रिकमा अब हाते ट्र्याक्टरहरू यस्तो चाहिँ किसानहरूलाई 50% अनुदानमा दिएको छ। त्यसै गरी अहिले हाम्रो यो फाँटको लागि चाहिँ एउटा थ्रेसर र ट्र्याक्टर सही चाहिँ यो स्थानीय सरकारबाट चाहिँ हामीलाई अनुदानमा भन्दा पनि धेरै लगानी नै अब यो स्थानीय सरकारबाटै छ। हामीले त्यसलाई पकेट एरियाको रूपमा चाहिँ पहिलो माटो परीक्षण गऱ्यौँ। कुन माटोमा कुन चिज हुन्छ भनेर माटो परीक्षण गर्ने काम गऱ्यौँ गाउँपालिकाको तर्फबाट। यो ठाउँमा यो चिजहरू हुन्छ भनेर हामीले फाइनल गरेर पकेट एरियाहरू छुटाएर दिएर सहयोग गऱ्यौँ। सहयोग गरेको कारणले गर्दा उनीहरूले चाहिँ व्यवसाय दर्ता गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई साझेदारी गर्नु पर्यो भन्यो। हामीले साझेदारी गऱ्यौँ। युवाहरूको निम्ति चाहिँ उहाँहरूले प्रोग्राम पेश गर्ने, प्रोजेक्ट पेश गर्ने। 50 लाखको प्रोजेक्ट पेश गर्नुहुन्छ भने 25 लाख रुपियाँ उहाँहरूले हाल्नुपर्ने, 25 लाख रुपियाँ हामीले हालिदिने। 10 लाख रुपियाँ उहाँहरूले गर्नुहुन्छ भने हामीले 10 लाख हाल्ने, 20 लाखको प्रोजेक्ट बनाउने भने हुनाले अहिले हाम्रो ठुल्ठुलो फर्महरू निर्माण भएको छ। सुन्दर, सभ्य र समृद्ध खाँडादेवीको लक्ष्य लिएको यो गाउँपालिकाले युवालाई स्वरोजगार र आत्मनिर्भर बनाउने नीति लिएको छ। बेरोजगार युवालाई सिप, व्यवसाय गर्ने युवालाई नगद र बैंक ब्याजमा समेत अनुदान दिने जस्ता कार्यक्रम गाउँपालिकाले ल्याएपछि विदेशीयका युवा पनि गाउँ फर्किएर उद्यमशीलतामा जुटेका छन्। बैंक मार्फत लोन लिनेहरूलाई चाहिँ अहिले यो वर्षदेखि चाहिँ हामीले ऋण लिनुहुन्छ। उहाँहरूले जो ऋण लिएको चाहिँ ब्याज चाहिँ अनुदान दिने गरी जति लिनुहुन्छ, उहाँहरू 50 लाख लिए पनि, 1 करोड लियो भने पनि, 20 लाख लिनुभयो भने हामीले लक्ष्मी ब्याङ्कसँग सम्झौता गरेका छौँ। यहाँ जतिजनाले चाहिने किसान कृषि क्षेत्रको लागि मात्रै, अरू क्षेत्रको लागि होइन, कृषि क्षेत्रको लागि चाहिँ उहाँहरूलाई ब्याज अनुदान दिएको छ। सङ्घीयतापछि स्थानीय सरकारकै सक्रियतामा खाँडादेवीको शैक्षिक विकास र गुणस्तर सुधारमा आशातीत परिवर्तन भएको छ। यहाँको स्थानीय सरकारले शिक्षामा विशेष लगानी गरेको छ, विशेष जोड दिएको छ। यहाँ चाहिँ अब स्थानीय सरकारबाटै शिक्षा ऐन बनाएर त्यो कार्यान्वयन गरेको छ। नयाँ नौलो कुराहरू चाहिँ अब हरेक वडालाई स्रोत केन्द्र को रूपमा चाहिँ विकास गरेर शैक्षिक गतिविधिहरूलाई एकरूपता ल्याउन, अब आवश्यकताअनुसार विविधता ल्याउन पनि चाहिँ यसले सहयोग गरेको छ। सामुदायिक विद्यालय भए पनि हामीले 24 लाख रुपियाँ वडाबाट, पालिकाबाट समन्वय गरेर हामीले सरकारी विद्यालयमा बस सञ्चालन गर्ने समेतको हामीले योजना बनाएर बस खरिद गरेका छौँ। त्यस्तै विभिन्न बाटाघाटा, पुल पुलेसाहरू, धेरै संरचनाहरू चाहिँ यो खाँडादेवी 4ले पाएको छ। यो स्थानीय सरकार धेरै आइकन धेरै अगाडि बढेको महसुस गरेको छु मैले। छुट्टै आइसोलेसन सेन्टर बनाएर कोरोना कहरमा नागरिक बचाउ अभियान चलाएको खाँडादेवी गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा पनि अब्बल काम गरिरहेको छ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सबै नागरिकमा पुर्याउन स्वास्थ्य संस्था नभएका वडामा स्वास्थ्य चौकी, इकाइ तथा बर्थिङ सेन्टर स्थापना र सुविधा सम्पन्न भवन निर्माणका काम भइरहेका छन्। निर्वाचित हुनुभन्दा पहिला कुन औषधि कुन चाहिँ स्वास्थ्य चौकीबाट दिन्छ त निःशुल्क दिन्छ कि दिँदैन, त्यो निःशुल्क लिस्टहरू पनि टाँदैन थियो। हामीले त्यसलाई पहिलोचोटि त यो चाहिँ निःशुल्क पाउँछ है, यो औषधिहरू चाहिँ यहीँ स्वास्थ्य चौकीबाट पाउँछ भन्ने बनायौँ। दोस्रोमा चाहिँ हामीले जुन गर्भवती महिलाहरू छ त्यसलाई डेलिभरी केसको लागि चाहिँ बर्थिङ सेन्टरसम्म पुर्याउने निःशुल्क रूपमा हामीले यहाँ चाहिँ एम्बुलेन्स खरिद गऱ्यौँ।
एम्बुलेन्स खरिद गरेर गाउँपालिकाको बर्थिङ सेन्टरसम्म चाहिँ निःशुल्क आवत जावत हामी अरू संस्थाहरूसँग नि सहयोग गरेर यहाँबाट 130 जनालाई त्यो ठुलो लडमा चाहिँ मान्छे त्यस्तो गरेर आँखा नदेख्ने गरेर घरमा बस्नु भएको रहेछ। त्यसलाई चाहिँ हामीले त्यो पनि गाउँपालिकाको सहयोगबाटै घरदेखि पालिकासम्म ल्याएर पालिकाको हलमा सुताएर अपरेसन गरेर आँखा देख्ने बनाएर चाहिँ पठायौँ। त्यो कुराहरू गरेको छ भने दोस्रोमा एक पालिका एक हस्पिटलको अवधारणा थियो। हामीले पनि हस्पिटलको जग्गा खरिद गरेका थियौँ। त्यो आधारमा हस्पिटल अहिले 15 सयको 18 करोडमा अहिले निर्माण हुँदैछ। गाउँमै सुविधा सम्पन्न अस्पताल निर्माणाधीन अवस्थामा छ। नदी किनारका माझीदेखि हिमाल फेदीका शेर्पा समुदाय समेतलाई समेटेको गाउँपालिकाले अति विपन्न र सीमान्तकृत समुदायलाई लक्षित गरेर नीतिगत रूपमै काम गरिरहेको छ। सुनकोशी किनारको माझी बस्तीमा प्रदेश सरकारसँगको साझेदारीमा एकीकृत नमुना बस्ती निर्माण गरिएको छ। प्रदेश सरकारले बनाइदियो र अब हाम्रो यहाँ धेरै खुसी छन्। यो हाम्रो बस्तीमा चाहिँ अब प्रदेश सरकारबाट चाहिँ कृषि तथा कृषि र प्रदेशको समन्वयमा अब यहाँनिर चाहिँ नमुना बस्ती बनाउने अब यहाँनिर मिलेको बस्ती छ यहाँनिर चाहिँ भन्ने कुरो भइसकेपछि अनि हामीले पनि सहमति जनायौँ। हुन्छ ल ठिक छ हाम्रोमा चाहिँ अब यसरी बनाउनुहुन्छ भने हामी पनि त्यसमा खुसी छौँ भन्ने कुरो भयो। अब हामीले प्रदेशमा समन्वय गऱ्यौँ, पालिका त्यसपछि वडामा सबैसँग समन्वय गरेर यो 42 घर धुरी हाम्रो चाहिँ बन्यो। समृद्धिको यात्रामा खानादेवी गाउँपालिकाले प्रदेश र सङ्घ सरकारसँग उत्तिकै साझेदारी गरिरहेको छ। मेरा रामेछाप जिल्लाका आम नागरिक, त्यसमाथि मेरो जन्मथलो खानादेवी र त्यसै बेलामा चाहिँ अब हाम्रो पालिकामा हाम्रो पार्टीले स्थानीय चुनाव पनि जितेको, जो प्रेम तामाङ र वडाहरू सबै प्राय हामीले जितेको। यही मेरै पृष्ठभूमि हुनुहुन्छ प्रेम तामाङ, यतापट्टि पुष्कर कार्की वडा नम्बर 5, 6, पुष्कर कार्की वडा नम्बर 3 मसित उभिनु भएको छ। उहाँहरूले एउटा उठाउनु भयो, योजनाहरू उठाउनु भयो। त्यो योजना मुताबिक मैले आफ्नो पालिकाभित्र सबभन्दा पहिले मैले सदरमुकामबाट पालिका हुँदै रामेछापको पश्चिम भेगमा जाने मन्थली चौरी गाल्वा भन्ने सडकलाई मैले प्राथमिकतामा राखेँ। त्यसै गरी सितखा गोगनपानी धुले भोटनागी बाटोलाई अर्को प्राथमिकतामा राखेर मैले योजना बहुवर्ष योजना हालेँ। 25 वर्षभित्र गरिबी अन्त्य गर्ने लक्ष्य लिएको खानादेवी गाउँपालिकाले दिगो विकासको लक्ष्य अनुसार गरिबी उन्मूलनको अभियान चलाइरहेको छ। यो चाहिँ हाम्रो 25 वर्षीय योजना हो। यो दीर्घकालीन योजना बनाएका हौँ हामीले योजनाहरू चाहिँ 3टा योजनाहरू महत्त्वपूर्ण योजना बनायौँ। पहिलो आवधिक योजना, दोस्रो MTM बनायौँ हामीले, यो सडक गुरु योजना बनायौँ। आवधिक योजना त्यहीभित्र आवधिक योजना बनायो र 25 वर्ष 2100 को योजना बनाएका छौँ हामीले। 2075 देखि 25 वर्षको 2100 सालभित्र चाहिँ हाम्रो यो सुन्दर सभ्य समृद्ध खानादेवी निर्माण हुन्छ भनेर परिकल्पना गरेका छौँ। खानादेवी गाउँपालिका धार्मिक र सांस्कृतिक रूपमा पवित्र भूमि हो। यहाँका पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास गर्दै पर्यटकीय गन्तव्यका रूपमा खानादेवीलाई विकास गर्न स्थानीय सरकार जुटेको छ। 5-7 वटा ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ छ खानादेवीमा। जस्तो यतापट्टिको साइड नेपाल थोकबाट प्रवेश गरिसकेपछि प्रवेशद्वारमै तपाईँको विश्वमित्र गुफा छ। त्यस मास्तिर आइसकेपछि एउटा गुम्बा छ, त्यो चाहिँ पुरानो गुम्बा, अहिले हामीले पुनर्निर्माण गरेका छौँ। त्यो गुम्बा छ। त्यसभन्दा मास्तिर आइसकेपछि चाहिँ खानादेवी मन्दिर आइपुग्छ। मन्दिरबाट अग्लेश्वर हुँदै सैलुङ जाने एउटा रुट छ। यो जनजाति पदमार्ग पनि भन्थ्यो पहिला, ILOले बनाएको। त्यो होमस्टेहरू पनि छ ठाउँ ठाउँमा। त्यो मार्फत एउटा पैदल यात्रा पनि थियो। अहिले चाहिँ गाडीको सहज छ, गाडीबाट यात्रा गर्न सकिन्छ। दोस्रो सितखामा छ। सितखाबाट चाहिँ नै हाम्रो प्रणाम मन्दिर छ, जुन 2 नम्बर वडामा प्रणाम मन्दिर धुसालमा छ। अब यी 3 नम्बर एरियामा कृष्ण मन्दिरहरू पर्याप्त छन्। त्यो मन्दिर हुँदै चाहिँ यो
जुन गोनपानी डाँडामा आइपुग्छ। त्यो डाँडामा आइसकेपछि प्रदेश सरकारको सहयोगमा जुन चाहिँ त्यहाँ चाहिँ 1000 मिटर अग्लो भ्यू टावर निर्माण भएको छ, त्यहाँ सिडीहरू निर्माण छ। त्यसकारण सुलीथुमका डाँडामा चाहिँ भ्यू टावर छ। त्यहाँबाट अवलोकन गर्दाखेरि चाहिँ काठमाडौँको भ्याली सबै देख्न सकिन्छ। पहिला पुरानो चाहिँ अब हाम्रो चाहिँ पुर्खाहरूले पनि धरहरा हेर्नका लागि चाहिँ सुलीथुमकामा जानुपर्छ, त्यो डाँडाबाट देखिन्छ भनेर भन्नुभएको थियो। त्यो डाँडामा अहिले भ्यू टावर निर्माण भइसकेपछि चाहिँ काभ्रे, सिन्धुपाल्चोक, यो दोलखा, सिन्धुली, रामेछापको अधिकांश भाग चाहिँ त्यहाँ देख्न सकिन्छ। त्यसकारण त्यहाँ निर्माण भएको छ। अहिले निर्माण भइरहेको पुरा त भएको छैन, यो प्रदेश सरकारको सहयोगमा छ। त्यसकै साथमा गाङ्गुर साम्तेलिङ गुम्बा भन्ने चाहिँ यहाँ चाहिँ एउटा छोरदेन पनि निर्माण भएको छ। त्यो छोरदेन चाहिँ पहिला हामी निर्वाचित भइसकेपछि हामीले नै उद्घाटन गरेका हौँ। त्यस पछाडि त्यो गुम्बा चाहिँ अहिले निर्माणाधीन छ। त्यो सङ्घीय सरकारको पर्यटन उपज कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ नै 6 करोड प्राप्त भएको थियो। त्यो टेन्डर गरेर अहिले निर्माण भइरहेको अवस्था छ। त्यो यो डाँडाबाट अहिले बुद्ध शिवको भगवानको यहाँ योभन्दा गाउँपालिकाभन्दा ठिक्क माथि डाँडामा चाहिँ निर्माण गरेको छ। त्यहाँ शान्ति पार्क भन्ने पार्क छ र सिद्धादेवी हुँदै यो पनि खाँडादेवीमा जोड्न जान्छ। खाँडादेवी मन्दिर यो डाँडो एरिया त्यसरी चाहिँ निर्माण भएको छ। यहाँ लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। युवा तथा खेलकुदका क्षेत्रमा चुनावी बाचा अनुसार जनप्रतिनिधिले काम गरिरहेका छन्। गाउँका बेरोजगार युवाले नियमित रोजगारी र सिप मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्। सुशासन र पारदर्शिताको अभ्यास गर्दै खाँडादेवी गाउँपालिकाले सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाएको छ। अब नागरिकलाई पुरातन शैलीबाट सेवा दिएर हामीले अब हाम्रो सङ्गठनको लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। अब हामीले हार्डवर्क होइन कि स्मार्ट वर्क गर्नुपर्छ भन्ने हिसाबले सबै वडा कार्यालयमा नेट विस्तारको काम केही वडामा म आउँदाखेरिको बखतमा केही वडामा सुरुवात भएको रहेछ। तर त्यसलाई मैले चाहिँ द्रुत गतिमा सबै वडामा चाहिँ अनिवार्य रूपमा इन्टरनेट चल्नुपर्छ र चाहिँ यो डिजिटल माध्यमबाट चाहिँ हामीले अब गभर्नेन्स गर्नुपर्छ भन्ने हिसाबले 9वटै वडामा चाहिँ नेट विस्तारको काम गरेँ र अहिले 9वटै वडामा नेट एकदमै इजिली चल्छ, राम्रो इफेक्टिभली चल्छ। त्यसले नागरिकले चाहिँ यो सार्वजनिक सेवा प्रवाह एकदम इजिली लिनुभएको छ। जस्तै यो भाइटल रजिस्ट्रेसन पञ्जीकरणको कार्य अहिले सबै अनलाइन बेसमा हुन्छ। विगतमा थुप्रै समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन। अहिले साना ठुला सबै काम स्थानीय सरकार मार्फत भइरहेका छन्। सुन्दर, सभ्य र समृद्ध खाँडादेवीको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय काम गर्ने योजनामा छन्। खाँडादेवी गाउँपालिकाको स्थिति हेर्दाखेरि चाहिँ अब सहजपूर्वक पनि 3 महिना पनि गाडी चल्दैन थियो। अहिले हिउँदो वर्षै चल्ने खालको निर्माण भएको छ। खानेपानी नखोइकन हाकार भएर बाहिरिएको अवस्था थियो, त्यसलाई पनि पूर्ण रूपमा खानेपानी दिने काम भएको छ। जुन रोजगारीहरूको विषयमा पनि रोजगारी नभएर चाहिँ बाहिरिएको अवस्था थियो, त्यसलाई रोजगारी सिर्जना हुने काम गरेका छौँ। गरिबहरूलाई चाहिँ विपन्नहरूलाई सरकारको अनुभूति दिलाउने काम भएको छ। उहाँहरूलाई लक्षित गरेर कार्यक्रम बनाएका छौँ। त्यसकारण चाहिँ यो कार्यक्रम बनाएको कारणले र यसरी नै कार्यक्रम बनाउने हो भने सुन्दर, सभ्य, समृद्ध हामीले गरेको कल्पना चाहिँ पुरा हुन्छ। निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि समृद्ध खाँडादेवी निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्।